स्लो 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 मेरो इन्टरनेट लास्टै स्लो भयो। पबजी खेल्दा पिङ हाई आउँछ। मेरो इन्टरनेट लास्टै स्लो छ, के गर्ने होला? मेरो इन्टरनेट सर्भिस प्रोभाइडर कम्पनी लास्टै खतम छ। यो क्वेसनहरू चाहिँ मलाई धेरैले गर्नु भएको छ। कतिले त पर्सनल मेसेज गर्नुभयो, कतिले त कमेन्ट भिडियोको तल कमेन्ट गरेर भन्नुभयो, कतिले त इमेलबाट पठाउनु भयो कि यसको बारेमा के हामीले सोलुसन दिनु पर्यो भनेर। त्यसैको लागि आज म यो भिडियो बनाउँदैछु। आजको भिडियो अलि इन्ट्रेस्टिङ हुनेवाला नै छ, त्यही भएर तपाईहरुले चाहिँ भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्दिनु होला र भिडियोको अन्तिममा एउटा इम्पोर्टेन्ट नोटिस छ तपाईहरुको लागि, त्यही भएर भिडियोलाई सुरुबाट हेर्दिनु होला। यदि तपाईहरुले भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईहरुले धेरै इम्पोर्टेन्ट कुराहरू, महत्त्वपूर्ण कुराहरू छुटाउनु हुनेछ, त्यही भएर चाहिँ कृपया भिडियोलाई सुरुबाटै अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला तपाईहरुले इन्टरनेट सर्भिस प्रोभाइडरलाई गाली गर्नुभन्दा पहिला तपाईहरुको आफ्नो कमी कमजोरी पनि हेर्नुपर्ने हुन्छ। अहिले हामी लकडाउनको समयमा लास्टै डिपेन्डेन्ट छौं हामी इन्टरनेट र वाइफाईमा, र हामी प्रयास गर्छौं कि हामीलाई फास्ट इन्टरनेट मिलोस् भनेर। हेर्दै गर्नुस् यो भिडियो। आउनुस् साथीहरु, सुरु गरौँ। आज म तपाईहरुलाई स्लो इन्टरनेट और वाइफाई समस्यालाई कसरी समाधान गर्ने केही सामान्य कुराहरूको बारेमा भन्न गइरहेको छु जुन तपाईहरुलाई थाहा नहुन सक्छ। नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो सिम्पल टेक युट्युब च्यानलमा। आउनुस् हाम्रो भिडियो सुरु गरौँ अब। सबैभन्दा पहिला हामी सुरु गरौँ हाम्रो इन्टरनेट राउटरबाट। हुन सक्छ तपाईहरुले राउटर गलत ठाउँमा राख्नु भएको होला। जस्तै तपाईहरुले आफ्नो राउटर कुनै घर कुनामा राख्नु भएको छ होला, या त कुनै कोठा भित्र कुनै कुनामा राख्नु भएको होला। यदि त्यस्तो छ भने यो बेला तपाईहरुले ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईहरुले आफ्नो इन्टरनेट राउटर जति भुइँबाट माथि राख्नुहुन्छ त्यति तपाईहरुलाई फाइदा हुनेछ, त्यति राम्रो तपाईलाई एरिया कभरेज गर्नेछ। भुइँबाट जति तपाईहरुले माथि राख्नु हुनेछ त्यति राम्रो तपाईहरुको वाइफाईको रेन्ज पाउनु हुनेछ तपाईहरुले। यदि त्यो गर्नुभयो भने तपाईहरुको इन्टरनेट र वाइफाई राउटरले चाहिँ त्यति राम्रो एरिया कभरेज गर्नेछ, जसले गर्दा तपाईहरुलाई चाहिँ इन्टरनेट चलाउन कुनै पनि खालको समस्या आउने छैन। हाम्रो घरहरुमा कुनै एउटा यस्तो कोठा हुन्छ जुन चाहिँ कोठा एकदम गुम्बद टाइपको हुन्छ, जस्तै अब चारैतिर भित्ताले छेकिएको, त्यसले गर्दा नि तपाईहरुको वाइफाईको रेन्ज राम्ररी आउन पाउँदैन। यदि त्यस्तो कोठामा तपाईहरुले राउटर राख्नु भएको छ भने त्यसलाई चाहिँ सक्दो बाहिर निकालेर या कुनै एउटा खुल्ला ठाउँमा राख्दिनु पर्ने हुन्छ, जसले गर्दा तपाईहरुको इन्टरनेट स्लो प्रब्लम आउने छैन। तपाईहरुलाई लागिरहेको होला भित्ता नभएको घर त हुँदैन, कहाँ चाहिँ राख्ने होला? यहाँ राख्दा नि ठीक छैन, त्यहाँ राख्दा नि ठीक छैन भन्छ, खाली कहाँ राख्दा राम्रो होला? हो, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ आफ्नो घरको एउटा यस्तो लोकेसन हेर्नुस् जहाँ चाहिँ तपाईहरु धेरै जसो बस्नुहुन्छ। घरको एउटा यस्तो लोकेसन चुज गर्नुस् जहाँ चाहिँ एकदम सेन्टर पर्छ तपाईहरुको घरको, जस्तै अब एकदम बिचमा पारेर राख्नु तपाईको इन्टरनेट राउटरलाई, जसले गर्दा तपाईहरुलाई चाहिँ इन्टरनेट चलाउनमा सजिलो होस् र इन्टरनेट स्लो केस नआओस्। यदि सक्नुहुन्छ भने सकेसम्म चाहिँ घरको एउटा सेन्टर पोइन्टमा राख्नु होला, जसले गर्दा तपाईहरुलाई चाहिँ स्लो इन्टरनेट प्रब्लम आउने छैन। यदि त्यति गर्नुभयो भने तपाईहरुले चाहिँ इन्टरनेट स्पिड र एरिया कभरेज चाहिँ राम्रो पाउनु हुनेछ आफ्नो इन्टरनेट वाइफाईबाट। र तपाईहरुले आफ्नो सामग्रीहरू, घरको मेटेरियल्सहरुलाई ध्यान दिनुपर्ने हुन्छ। तपाईहरुले धातु या मेटलको छेउछाउ राउटरलाई नराख्नु होला, घरको कुनै मोटो पर्खालहरु नजिक चाहिँ नराख्नु होला। त्यस्तो होइन कि तपाईहरुले कुनै एउटा गुम्बा कोठामा इन्टरनेट राउटर राखेपछि मेरो इन्टरनेट र स्पिड राम्रो हुन्छ, राम्रो चल्छ भनेर त्यो चाहिँ नसोच्नुस्। तपाईहरुले सक्दो इन्टरनेट राउटरलाई सक्दो ओपन एरिया, एकदम खुल्ला ठाउँमा राख्नुपर्ने हुन्छ, जसले गर्दा तपाईहरुको इन्टरनेट चाहिँ राम्ररी चल्नेछ। यस्तोमा चाहिँ तपाईहरुको इन्टरनेट राउटरलाई राख्ने पोजिसन चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ, र यो कुरा चाहिँ तपाईहरुलाई थाहा नै छ होला। तपाईहरु आफ्नो राउटरबाट जति टाढा जानुहुन्छ त्यति तपाईहरुको इन्टरनेटको स्पिड कम हुन्छ भनेर। त्यही भएर तपाईहरुले आफ्नो राउटरको पोजिसन सेन्टरमा पारेर राख्नु पर्दछ, जसले गर्दा तपाईको घरको सबै एरिया कभर गरोस्। र अब यसमा ध्यान दिनुपर्ने अब अर्को कुरा छ, तपाईहरुले आफ्नो राउटरलाई इलेक्ट्रोनिक डिभाइस या इलेक्ट्रोनिक सामान जस्तै फ्रिज, टिभी, माइक्रो ओभन, घरको लाइट नजिकै नराख्नु होला। त्यसले गर्दा नि तपाईहरुको इन्टरनेटमा समस्या आउन सक्छ। अब तपाईहरुलाई लागिरहेको होला त्यहाँ राख्दा यस्तो के समस्या आउँछ भनेर। आउनुस् म तपाईहरुलाई भनिदिन्छु कि इलेक्ट्रोनिक डिभाइस र सामानहरुबाट एउटा वेभ निस्किन्छ जसलाई इलेक्ट्रोनिक वेभ भनिन्छ, जसले गर्दा तपाईहरुको इन्टरनेटको फ्रिक्वेन्सीलाई असर पार्छ, तपाईहरुको इन्टरनेटको रेन्जलाई असर पार्छ। यदि इलेक्ट्रोनिक डिभाइसको नजिक राउटर भयो भने इन्टरनेट स्लो हुन सक्छ। यसले तपाईलाई एकदम हानि त गर्दैन, तर पनि तपाईहरुको इन्टरनेटमा चाहिँ केही मात्रामा चाहिँ समस्या आउन सक्छ। जस्तै अब स्लो इन्टरनेट, नेट नचल्ने, नजिकै हुँदा नि इन्टरनेट नचल्ने, बेला बेलामा इन्टरनेट आउने जाने, यस्तो समस्या आउन सक्छ तपाईहरुले इन्टरनेट चलाउँदाखेरि। त्यही भएर सकेसम्म इलेक्ट्रोनिक डिभाइसेसहरुको छेउछाउमा चाहिँ वाइफाई राउटरलाई
नराख्नु होला। त्यसले गर्दा नि तपाईहरुको केही हदसम्म चाहिँ स्लो इन्टरनेट प्रब्लम चाहिँ आफै नै सल्भ हुनेछ। तपाईहरुले सक्दो टाढा राख्नुपर्ने हुन्छ इलेक्ट्रोनिक डिभाइसेसहरु भन्दा। र अर्को कुरा अहिले कतिपय आईएसपी मा 5G को राउटर आइसकेको छ। हुन त 5G राउटर को खासै रेन्ज त हुँदैन, तर यसमा तपाईहरुले एउटा लिमिटेड वेमा हाई स्पिड इन्टरनेट पाउन सक्नुहुन्छ। यदि तपाईहरुलाई 5G को बारेमा अरु केही जान्नु परेमा मलाई भिडियोको तल कमेन्ट गरेर भनिदिनु होला। म त्यसको लागि चाहिँ तपाईहरुलाई एउटा भिडियोको माध्यमबाट लिएर आउने नै छु। र एउटा अन्तिम कुरा, यदि तपाईहरुले जस्तै 20 Mbps को इन्टरनेट स्पिड लिनु भएको छ तर तपाईहरुलाई यो इन्टरनेट 20 Mbps जतिको चलेको छैन र तपाईहरुले जोडेको इन्टरनेट कम्पनीले तपाईहरुलाई त्यति स्पिड दिएको छैन भन्ने शंका लाग्छ भने तपाईहरुले आफ्नो ल्यापटप या पीसी मा यदि ल्यान पोर्ट छ भने ल्यान केबलले स्पिड चेक गर्न सक्नुहुन्छ। ल्यान केबलले चेक गर्दा त्यहाँ तपाईले कुनै पनि लस पाउनुहुन्न स्पिड चेक गर्दा। र यदि तपाईहरुले यो सबै टिप्सहरु फलो गर्नुभयो भने आशा गर्छु यो लकडाउनको समयमा तपाईहरुले आफ्नो इन्टरनेट स्पिड राम्रो पाउनु हुनेछ। र जादा जादै यदि तपाईसँग ल्यापटप या पीसी छैन भने तपाईहरुले आफ्नो मोबाइलमा एक्ज्याक्ट इन्टरनेट स्पिड चेक गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईहरुले आई बटनमा भिडियोको लिंक पाउनु हुनेछ र डिस्क्रिप्सनमा नि लिंक पाउनु हुनेछ। गएर एकचोटी भिडियोलाई अवश्य हेर्नु होला। आशा गर्छु यो भिडियो तपाईहरुलाई मन पर्यो होला। र एउटा इम्पोर्टेन्ट नोटिस जुन चाहिँ मैले तपाईहरुलाई भिडियोको सुरुमा भनेको थिएँ, जुन कि तपाईहरुलाई नि थाहा छ होला कतिपयलाई, अहिले हाम्रो यो लकडाउनको समयमा इन्टरनेट स्लो हुने चाहिँ एकदम नै म्याक्सिमम प्रब्लम नै छ। किनभने अहिले चाहिँ सबैजना घरमा हुनुहुन्छ र सबैजनाले इन्टरनेट चलाइराख्नु भएको छ। त्यसले गर्दा नि इन्टरनेट आईएसपी को सर्भरहरुमा हाई ट्राफिक भएको कारणले गर्दाखेरि पनि इन्टरनेट अहिले केही मात्रामा स्लो भइरहेछ। म्याक्सिमम प्रब्लम आउने भनेको पबजी खेल्दा, अनलाइन भिडियो स्ट्रिमिङ या गेमिङ गर्दा, भिडियो कल गर्दा, कहिलेकाहीँ चाहिँ युट्युब हेर्दा नि बफरिङ भइदिन्छ बीचबीचमा, टिभी हेर्दा नि कहिलेकाहीँ अब बफरिङ भइदिन्छ। र तपाईहरुलाई यो कुरा चाहिँ नै छ होला। नेटफ्लिक्स जुन हामीले हेर्छौं त्यसको नि अहिले हाई ट्राफिक भएको कारणले गर्दाखेरि चाहिँ नेटफ्लिक्सको सर्भरमा नेटफ्लिक्सहरुले नि आफ्नो इमेज क्वालिटी या भिडियो क्वालिटी केही हदसम्म घटाएको छ, जुन तपाईहरुलाई थाहा छ कि छैन होला। त्यो नि एकचोटी विचार गर्नु होला। र यो स्लो इन्टरनेट समस्या चाहिँ लकडाउन पछि चाहिँ सल्भ हुनेछ। र आज दिएको जुन यो टिप्सहरु छ यो तपाईहरुको लागि चाहिँ आज मात्रै हैन सधैँको लागि चाहिँ तपाईहरुको यो स्लो इन्टरनेट प्रब्लम चाहिँ सल्भ हुनेछ। र अहिले यो लकडाउनको समयमा तपाईहरुले चाहिँ जति तपाईहरुले स्लो इन्टरनेट फेस गरिराख्नु भएको छ समस्या, त्यो समस्याहरु भन्दा केही हदसम्म चाहिँ तपाईहरुले चाहिँ आफ्नो समस्या चाहिँ आफैले सल्भ गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई अब राउटर सार्न जान्नु भएन, इन्टरनेट कसरी सार्ने र समस्या भइरहेछ भने तपाईहरुले चाहिँ अहिले पनि सजिलै आफ्नो इन्टरनेट सर्भिस प्रोवाइडर कम्पनीलाई फोन गरेर मेरो नेट सार्नु पर्नेछ भनेर तपाईहरुले कम्प्लेन गरेर सार्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईको इन्टरनेट प्रब्लम चाहिँ केही हदसम्म 80% चाहिँ सल्भ आफैले हुनेछ। त्यही भएर एकचोटी चाहिँ यो चाहिँ अवश्य ट्राई गर्नु होला। र यो गरेपछि तपाईले चाहिँ मलाई कमेन्ट गरेर नि भनिदिनु होला तपाईहरुको स्लो इन्टरनेट प्रब्लम चाहिँ सल्भ भयो कि भएन भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यस्तै इन्टरनेट या टेक सम्बन्धी तपाईहरुलाई कुनै पनि समस्या छ भने मलाई भिडियोको तल कमेन्ट गरेर भनिदिनु होला। र भिडियोलाई लाइक, शेयर, कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब नि गरिदिनु होला। फेरि पनि हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। अहिलेको लागि यति नै। धन्यवाद।